म सम्झिरहेको छु। उनी मेरी गर्लफ्रेन्ड थिइन् त्यो ताका। त्यो दिनको सम्झना आइरहेछ। हामी दुवै यस्तै गदा 25 हुँदा हौँ। हामी दुवै नगरकोटको होटल सनराइजमा थियौँ। त्यो दिन म उनीसँग बेसरी पग्लेको थिएँ। हामी बीच कुनै कुरा बाँकी थिएनन्। यो सम्बन्ध लगभग 4 वर्ष जति चलिसकेको थियो। चिया कफी मात्र पिउनु पर्यो भने हामी बौद्ध गुम्बाको भित्री भागमा भएको क्याफेमा जान्थ्यौँ र घन्टौँ बस्थ्यौँ। रात बिताउन भने हामी यही होटल आउँथ्यौँ। त्यो दिन पनि हामी रात त्यही होटलमा बसेका थियौँ। हिमाल त्यसै गरी हाँसेको थियो। सम्भोगीय अन्दाजमा हामीले हिमाललाई त्यसै गरी हेरेका थियौँ। होटलको झ्यालबाट हिमाल हाँसेको देखिरहेको थियो। सूर्योदयका किरणहरू हिमालमा ठोक्किएर मनमोहक भएको थियो। उनले यो दृश्य देखेपछि भनेकी थिइन्, मनिष, हेर त त्यो हिमाललाई सूर्यले सम्भोग गरेपछिको आनन्दको उल्लास देखिँदैन त? माहौल यस्तो रमाइलो थियो कि म त्यो माहौलमा संवेदनशील, रोमाञ्चक तथा उत्ताउलो भइरहेको थिएँ। म त्यो दिन उनलाई बिहेको प्रपोज गर्ने मूडमा थिएँ। एउटा सुन्दर बुके लुकाएर ब्रिफकेसमा राखेको थिएँ। उनका अगाडि खुट्टा टेकेर प्रस्ताव गर्न मैले सरप्राइज बुके निकाल्न थालेको थिएँ। तर योभन्दा पहिले नै उनले हिमालतिर हेरेर नै मलाई भनेकी थिइन्, अब हामीले ब्रेकअप गर्नुपर्छ मनिष। म मास्टर डिग्रीका लागि बेलायत जाँदैछु। त्यसपछि म पिएचडी पनि उतै गरेर आउँछु। त्यति बेलासम्म धेरै समय व्यतीत भइसकेको हुन्छ। मलाई थाहा छ तिमी पनि गर्लफ्रेन्ड नभई बस्न सक्दैनौ अनि म पनि बोयफ्रेन्ड नभई बस्न सक्दिनँ। बोयफ्रेन्ड बिनाको जीवन त बोरिङ भइहाल्छ नि। त्यसकारण आज तिम्रो र मेरो अहिलेको लागि यो अन्तिम रात हो। जति सक्यो रमाइलो गरौँ। सम्झाउने बिर्साउने भन्छन् नि, हो त्यस्तै। जिन्दगीका तन्द्रामा सम्झँदा पनि आनन्द लाग्ने खालको रमाइलो। म आकाशबाट खसेजै भएको थिएँ अनि मैले उनलाई त्यही दिन भनेको थिएँ। कस्तो कुरा गरे कि निरु, हामी रिलेसनमा भएको यतिका वर्ष बितिसक्यो। हामी एकअर्कालाई प्रेम गर्छौँ, रेस्पेक्ट गर्छौँ। म त आज तिमीलाई बिहेको प्रपोज गरौँ भन्दै थिएँ। हेर न, बुके लिएर आएको छु। अब बिहे गरौँ न। आखिर जिन्दगीमा मान्छेले एकपल्ट बिहे त गर्नु नै छ। केही त गरिएला नि। करियरलाई बाधा नपारौँला न। बिहे गरेर तिमी जाऊ, नत्र बाचा गरौँ। हामी लङ डिस्टेन्स रिलेसनमा बसौँला, पर्खौँला, त्याग गरौँला। त्यो त्यागमा पनि जीवनको एउटा मजा छ। मेरो प्रस्ताव सुनेर एक तमासको भएर भनेकी थिइन्, ना बाबा ना, बिहे गर्ने कुरा नगर। इम्पोसिबल। हामी 21औं शताब्दीका स्वतन्त्र मान्छे हौँ। बिहे, सन्तान दोस्रो प्राथमिकता हो। पहिलो प्राथमिकता भनेको हाम्रो करियर हो। करियरका लागि एकलव्य झैँ छु म तिमीलाई अरू आम आइमाईले जस्तो ढाक्न सक्दिनँ। म मेरो एक बारको जुनी तिम्रो नाममा फोसामा बिताउन पनि चाहन्न। पुरापुर उपभोग गर्न चाहन्छु। बरु हाम्रो ब्रेकअपलाई हामी हाँसी खुसी लिउँ। रोएर किन पो छुटिने है? उनको उत्तरले मलाई मजा लागेको थिएन। हुन त उनले यो भनेको पनि पहिलोपल्ट थिएन। हामी बीचको रिलेसन पूर्व पनि हामीले यसलाई उमेरको रमाइलोको रूपमा मात्र ठान्ने कुरा गरेका थियौँ। त्यो बेला हामीले प्रेम गर्ने, विवाह गर्ने, जीवन बिताउने कुरालाई अगाडि नल्याउने सम्झौता पनि गरेका थियौँ। तर रहँदा बस्दा मलाई उनको धेरै माया लाग्न थालेको थियो। आखिर एकपल्ट बिहे गर्नै पर्छ, सन्तान पनि चाहिन्छ भन्ने सोच ममा पलाउन थालेको थियो। उनको उत्तर मेरा लागि नौलो त थिएन, तर मेरो अनुकूल थिएन। अनि मैले भनेको थिएँ, हेर, यो समाज छ, मान्छे छन्, आफन्त छन्, व्यवहार छ, केही सीमा त भइहाल्छ नि मान्छेको। मेरो कुरा सुनेर उनी भन्न थालेकी थिइन्, उफ, मान्छेका कुरा के गर्नु मनिष। एकपल्ट समाजलाई गौर गरेर हेर न। मान्छे र आफन्तलाई भित्री तहबाट हेर न। गमन, मान्छे प्रेम गरेको भनिरहेछ, बिहे गरिरहेछ, सन्तान जन्माइरहेछ, रोइरहेछ, जिन्दगीभरि रोइरहेछ, पछुताइरहेछ। कहिले पैसा नपुगेर रोइरहेछ, कहिले आफन्तका सम्बन्धमा नुनचुक छरेर रोइरहेछ। वाहियात छन् मान्छेहरू। बिहे नै भएको हुन्न, आकाशबाट ताराजुन झार्न थाल्छन्। 7 जन्म सँगै बस्ने बाचा गर्छन्। स्टुपिडहरू, झुटहरू। यहाँभन्दा ठुलो झुट अरू केही हुन्छ जीवनमा? भो, म यस्तो झुट बाचा गर्दिनँ। अहिलेको युगमा बिहे भनेको व्यक्तिगत स्वतन्त्रता हो। गरे पनि हुन्छ, नगरे पनि हुन्छ। केटाकेटा गरे पनि हुन्छ, केटीकेटी गरे पनि हुन्छ। तर प्रमुख कुरा भनेको करियर हो।
धनी र करियरवाला केटो खोजेर बिहे गर्नुभन्दा आफै आफ्नै खुट्टामा दह्रोसँग उभिनु जीवनको महत्त्वपूर्ण कुरा हो भन्ने ठान्छु म आफै एक्लै उभिन चाहन्छु। मैले गौर गरेर उनलाई हेरेको थिएँ। मेरो हेराइ उनलाई अप्ठ्यारो लागिरहेको थियो सायद। अनि उनले मलाई भनेकी थिइन्, वाट, किन हेर्छौ त्यसरी मलाई? के मैले भनेको कुरा तिमीलाई ठिक लागेन? यति बुझ कि हामी जन्मनु र मर्नुमा हाम्रो भूमिका छैन। यो बीचका रामछायाहरू हाम्रो जिन्दगी हो। एक दिन मरिन्छ, त्यसैले बाँचेको जीवनलाई मधुमास बनाउनुपर्छ। आदर्शको लेप लगाएर समाजको सिक्रीमा बाँधिने कि फुक्का फाल मनमौजी हुने तिम्रो कुरा हो। म चाहिँ 2 दिनको जिन्दगानी फुक्का फाल जीवन बाँच्न मन पराउँछु। हृदयले, आत्माले, मनले, परिवेशले जे गर्न भन्छ त्यही गर्छु। कुनै प्रकारको खोल ओर्दिन। त्यसैले प्रष्टसँग भन्छु कि म अहिले तिमीसँग बिहे गर्न सक्दिनँ। तिमी अर्कै केटीसँग बिहे गर्न सक्छौ। तिमी पनि मझै स्वतन्त्र छौ। उनका कुरा प्रष्ट थिए। कतै षड्यन्त्र वा धम्की वा आग्रह वा पूर्वाग्रह थिएनन्। साँच्चै उनले मान्छे झुक्क्याउन कुनै खोल ओढेकी थिएनन्। जसरी मैले उनको खोलविहीन शरीर सयौं पटक देखेको थिएँ, त्यसै गरी उनी मनमा, विचारमा तथा वास्तविकतामा पनि कुनै खोल ओर्दिन थिइन्। त्यही भएर मलाई उनी अघोरै मन परेको थियो। मैले उनलाई भनेको थिएँ, आखिर भर्जिनिटीको कुरा पनि त आउँछ समाजमा, किनकि समाज त पुरातन नै छ। तिमीलाई अप्ठ्यारो पर्न सक्छ किनकि तिमी र म ओपन रिलेसनमा छौँ, लोग्ने स्वास्नी सरह सामाजिक सम्बन्ध निभाएका छौँ। संसारलाई थाहा छ, बोयफ्रेन्ड र गर्लफ्रेन्डका सम्बन्धका बारेमा सँगै खुल्ला अन्तर्वार्ता दिएका छौँ। हामीले कफी पिइसकेका थियौँ। यसो भन्दै हामी कोठाभित्र बसेका थियौँ। अनि फेरि उनले नै भनेकी थिइन्, बुद्धु भनिस्, तिमी साह्रै धेरै बुद्धु रहेछौ। भर्जिन, एकादेशको पुरानो कथा सुन्दा रोचक लाग्छ। किन चाहियो भर्जिन बिहे गर्न भन त? र पुरानो समयदेखि नै महिलाले मात्र भर्जिन हुनुपर्ने र लोग्ने मान्छेले भर्जिन हुन नपर्ने चलन के हो? वायात होइन, बुसेट होइन। कुनै केटाले मलाई भर्जिनिटीको कुरा राख्यो भने लोप्पा खुवाइदिन्छु, बुझ्यौ? सोतारी दिन्छु, त्यसको 7 पुस्तालाई पुग्ने गरी। कुरा गरेर उनलाई जित्न सकिने कुरा थिएन। जे थिइन् उनी खुलस्त थिइन्। लप्पन छप्पन थिएन उनको चरित्र। मिलनसार र खुलापन नै मलाई मन परेको थियो। खासमा भन्ने हो भने ममा आसक्ति आइसकेको थियो र मैले उनलाई भनेको थिएँ, तिमी जे भन, तर म तिमीलाई प्रेम गर्न थालेको छु, माया गर्न थालेको छु। प्रेमी प्रेमिकाले त कतिपय कुरा आँखाले पनि भन्छन्। प्रेममा आँखैले हृदयका प्रश्नहरू सोध्छन् र आँखैले जवाफ फर्काउँछन्। कल्पना गर त, त्यो आँखाको भाषा र त्यो क्षण कति रोमाञ्चक हुन्छ। मेरा आँखाले तिम्रो आँखालाई कति मन पराउँछन्। तिम्रा आँखासँग सवाल गरिरहेछन्, आश गरिरहेछन्। तिम्रा आँखाले पनि त मेरो आँखाको भाषा बुझ्दै होला नि, होइन र? मेरो कुरा सुनेर उनी मजाले हाँसेकी थिइन्। हाँस्दा उनका गालाका डिम्पल र गोरो अनुहार झन् सुन्दर भएका थिए। उनी नुहाउन जान तयार पर्दै थिइन्। बाथरुमको ढोकामा पुगेर उनले भनेकी थिइन्, हामीले बिहे गर्ने खालको प्रेम गरेको होइन भनिस्। आकर्षणले नजिकिएका हौँ, रमाएका मात्र हौँ, नासवान भैँसको भोग गरेका मात्र हौँ। तिमीसँग जीवन बिताउने त कल्पना पनि गरेकी छैन मैले। प्रेममा पागल हुने हावादारी कुरा कम्तीमा नगर न मसँग। हाम्रा स्वार्थका इक्विलिब्रियम नै हाम्रो सम्बन्ध हो, हाम्रो रिलेसन हो। यौन, सन्तान र बिहेलाई एकै ठाउँमा हाल्ने यो पुरातन चलन नै विभेदकारी हो। प्रेम श्रेमको कुरा छोड तिमी, र यथार्थवादी हो। प्रेमको खोल ओढेर के पाउँछौ यो 21औं शताब्दीमा? हो, हाम्रो साथीको प्रेम छ, रेस्पेक्ट छ, समान फिलिङ छ, तर बिहेको बन्धन, उफ, यति जाबु कुरा पनि किन बुझ्दैनौ तिमी? उनी नुहाउन बाथरुममा पसेपछि म कल्पना गर्न थालेको थिएँ कि मेरो दुर्भाग्य रहेछ यो केटी अब फुत्के। म बुझ्दै थिएँ उनका जिद्दीहरू, किनकि यो पहिलोपल्ट थिएन। उनको यो जिद्दी पनि मलाई उत्तिकै मन पर्थ्यो, तर के गर्ने, उनी हर फनमा उला थिइन्। म एक प्रकारले मुड अफको अवस्थामा थिएँ। त्यतिकैमा उनले बाथरुमबाटै चिच्याएकी थिइन्, मनिष आऊ न, हामीसँगै नुहाऊ। भोलि तिम्रो र मेरो यात्रा अलग हुने नै हो। के थाहा फेरि यो यस्तो अनुकूल जोर्ने हो या होइन। नुहाइसकेर हामीले कोठामै ब्रेकफास्ट बनाएका थियौँ। ब्रेकफास्टकै क्रममा मैले भनेको थिएँ, हेर निरु, म पक्का तिमीसँग प्रेम गर्छु। म
म तिम्रो प्रेममा पागल भएको तिमी हेर्न सक्छौ, किनभने प्रेममा प्राप्ति वा लाभ घाटा हुन्न, राम्रो नराम्रो हुन्न। तिमी एउटा रुखलाई धेरै वर्षसम्म निकटमा राखेर हेर, तिमीलाई त्यो रुखसँग प्रेम हुन्छ। रुखलाई पक्का थाहा हुँदैन कि तिमी उसलाई प्रेम गरिरहेका छौ, तर जब तिमी जीवनका कुनै पहलमा त्यो रुखलाई सम्झन्छौ, तिमीमा आनन्दको सञ्चार हुन्छ। त्यो आनन्द सञ्चार नै प्रेम हो। तिमी त मेरी मान्छे पो हो, भन त के तिमी मलाई प्रेम गर्छौ? अनि उनले हाँस्दै भनेकी थिइन्, तिमी ढिट नबन न मनिष, तिमी आज ढिट मात्र होइन, फिस पनि भएका छौ। तिमीले बुझेकै कुरा हो, हामीले यसका बारेमा धेरै छलफल र बहस नै गरेका छौँ। तिमीलाई थाहा छ कि मान्छेले भनिरहेका प्राप्तिवाला प्रेम बकवास हो, आडम्बर हो, खोल हो। के तिमी मेरो प्रेममा मर्न सक्छौ? मलाई थाहा छ सक्दैनौ। किन मर्ने हो? तिमी मेरो प्रेममा पागल भयो भने पनि नि म पागल हुन सक्दिनँ। मर्यौ भने पनि नि म तिम्रो प्रेममा मर्न सक्दिनँ, यो पक्का हो। अब त क्लियर भयो होला नि मनिष, अब त तिमीमा कुनै इल्युजन छैन होला नि। अनि मैले दिल र दिमागको प्रसङ्ग झिकेर भनेको थिएँ, अरे यार तिमी कुरा बुझ न निरु, मेरो दिल धड्किन थालेको छ तिम्रा कुराले, दिमाग बेचैन भएको छ तिमीसँगको प्रेमले। उनले भनेकी थिइन्, तिमीमा पुरानो प्रचलनको खिल बसेको रहेछ। हो, हिजोको सम्बन्ध दिलको हुन्थ्यो, दिल पागल हुन्थ्यो। आजको सम्बन्ध दिमागको हो। प्रेम दिलले गर्ने हो, सम्बन्ध दिलले निभाउने हो, किनकि दिलले गरेको प्रेम रोमाञ्चक हुन्छ, संवेदनात्मक हुन्छ, मुटुको धड्कन बढाउने खालको हुन्छ। तर बिहे दिमागले गर्ने हो, किनकि दिमाग होसियार हुन्छ। हिजोको अप्सन थिएन त, दिल र दिमाग एकै ठाउँमा लाउनु पर्थ्यो। आज त अप्सन छ। हामी दुवैलाई थाहा छ कि तिम्रो र मेरो रिलेसन सुरु हुँदा त तिमी भर्जिन थियौ न, म। आज त अप्सन छ नि। मैले केही गर्दा भन्दा उनको मन फर्केन, त्यसैले मैले उनलाई भने, क्षमा गर निरु, म तिम्रो सक्सेसको, तिम्रो यात्राको बाधक हुन चाहन्न। तिमी जाऊ, तर माया त नमार है। अनि उनले भनेकी थिइन्, के का लागि माफी माग्छौ तिमी? क्षमा एउटा जालसाजी हो। क्षमा माग्न त पहिले गलत हुनुपर्छ, र यो संसारमा के गलत के ठिक? म जस्तो छु त्यही ठिक, तिमी जस्तो छौ जे छौ त्यही ठिक। भर्चुअली तिमी पनि ठिक छौ, म पनि ठिक छु। मैले तिमीलाई मन पराउँदा वा तिमीले मलाई मन पराउँदा जस्ताको त्यस्तै मन पराएका हौँ, जस्ताको त्यस्तै रिलेसनमा बसेका हौँ। एकअर्कामा कुनै आग्रह पूर्वाग्रह राखेनौँ हामीले। त्यसैले तिमी जे बोल्छौ त्यो तिम्रो विचार हो, किनकि मान्छेले हरेक पल आफूलाई ठिक लागेको मात्र गर्नुपर्छ। यो बिचमा पनि हाम्रा केही समान स्वार्थ थिए, भेट भयो, भोलि पनि भेट हुन्न भन्न सकिन्न। तर अहिलेलाई तिम्रो बाटो अलग, मेरो बाटो अलग। अनि सुन त, म भोलि जाने हो, तिमी पनि एयरपोर्टमा भेट्न आऊ, नत्र समयले फेरि भेट गराउन पनि सक्छ, नगराउन पनि सक्छ। जिन्दगी रहन पनि सक्छ, नरहन पनि सक्छ। 2 दिनको जीवनको के ठेगान? चिप्लिएको समय दुरुस्त त आउँदैन नि। यसरी हामी छुट्टिएका थियौँ। अहिले उनी मेरो पूर्व गर्लफ्रेन्ड हो। हामी छुट्टिएको 7 वर्षपछि बौद्धमा फेरि भेटिएका थियौँ। अचानक उनलाई देख्दा मेरो हृदयलाई आनन्द भएथ्यो। सायद यही आनन्द नै प्रेम होला। हामी फेरि बौद्ध गुम्बाको भित्रको कफी हाउसमा कफीका बहानामा बसेका थियौँ। पुराना कुरा उठेका थिए, त्यसमा पनि हामी निकै रोमाञ्चित भएका थियौँ। उनले बेलायतमा पुगेर एउटा इन्डियन केटो बोयफ्रेन्ड बनाएकी रे, सँगै पढ्दो रहेछ, तर त्यो रिलेसन बिहेसम्म पुग्न नै पाएनछ। मैले पनि 1-2वटा गर्लफ्रेन्डहरू बनाइहेरेको थिएँ, खोइ किन हो टिकेन। आफ्नै व्यापारको काममा यति बिजी भएँ कि यदाकदा यताउता गरे पनि प्रेम गर्ने, बिहे गर्ने, सन्तान पाउनेतिर कुनै दिमाग नै दिइनछु। कफी सपमा हाम्रा विगतहरू व्यक्त गरेपछि उनले भनेकी थिइन्, मनिष, के हामी पहिले चाहिँ नगरकोटमा 1 हप्ता त्यही होटलमा बिताउन सक्छौ? तिमी समय निकाल्न सक्छौ? यसरी हामी फेरि उही होटलमा ब्रेकअपको 7 वर्षपछि आएर बसेका छौँ। नगरकोटका डाँडा काँडा घुमेर आउँदा साँझ भएको छ। गोधुलीको सुन्दर दृश्यले मनमोहक बनाएको छ। अब छिट्टै रात पर्दैछ। अहिले उनी मेरो काखमा पल्टिएकी छिन्। खासमा भन्ने हो भने यो होटल हाम्रो रिलेसनको साक्षी बसेको छ।
यो होटलले हाम्रो सम्बन्धको इतिहास भन्न सक्छ। हामीले आफ्ना वयस्का उन्मादहरू यसै होटलमा शान्त पारेका थियौँ। अहिले पनि होटलको झ्यालबाट हिमाल हाँसेको देखिरहेको छ। यही मनमोहक सोचमा मैले उनलाई अहिले सुटुक्क हेरेको छु। कोठाभित्र पसेका छौँ। बिहान भएको छ। उनले नाइट गाउन खोलेकी छैनन्। नाइट गाउनमा उनी स्वप्न सुन्दरी चाहिँ देखिएकी छिन्, तर अनुहारमा अलि वयस्कता आइसकेको जस्तो लागेको छ। पढ्दा पढ्दा उनको विचार पनि परिपक्व भएको चाहिँ लागेको छ मलाई। उनका मुखले दर्शन बोल्न थालेका छन्। चस्माको पावरभित्र उनका आँखा मृग नयनी देखिन्छन्। हामीले मालबोरो चुरोट सल्काएका छौँ। एकनासले सूर्योदयको हिमाललाई हेरिरहेका छौँ। चिसो हावाले उनको गुलाबी गालामा मुहाई खाएर गएको छ। उही सम्भोगी तरङ्गमा हिमाल हाँसिरहेको छ। ननुहाएको र राति खजमजिएको उनका कपालका केस्राहरू मुखतिर पनि आइरहेका छन्। उनले आफ्नो कपाललाई जुरो बाँध्न हात पछाडि लगेकी छिन्। यसो गर्दा उनका स्तन नाइटीबाट कुलटुक्क देखिएका छन्। बाहिर निस्कौला झैँ गर्दैछन्। यो दृश्य मेरा लागि मनमोहक भएको छ। म उनको यो अदामा हराएको छु। उहिले कुरकुरे भैँसमा भारतबाट निस्किने अङ्गडाई पत्रिकाको कभर पृष्ठमा देखिएकी अलमस्त सुन्दरीको तस्बिर चाहिँ लागेकी छिन् उनी। अर्को दिनको बिहान भएको छ। अगाडि कालो कफी राखेर वेटर गएको छ। हिजो रातिको सिङ्गल माल्टको रनको अझै पनि सकिएको छैन। यसै बेला उनले एउटा दार्शनिक पाराको प्रश्न गरेकी छिन् मलाई। यो संसारमा मान्छे बिचको दूरी कति नजिक कति टाढा छ मनिष, तिमी भन्न सक्छौ? मैले उनलाई भनेको छु, दूरीको नजिक र टाढा त फिलिङ हो, सोच हो। जसरी सोच त्यस्तै हुन्छ दूरी। मरेर जाने लोग्नेका नाममा सेतो लुगा लगाएर श्रीमतीहरू आफू श्रीमानको नजिक भएको बोध गर्छन्। मरेर जाने श्रीमतीका नाममा विधुर नै जीवन बिताएर सधैँ श्रीमतीसँगै भएको अनुभूत गर्ने लोग्ने मान्छे पनि यही संसारमा छन्। तर कोही त एउटै ओछ्यानमा सुतेर पनि टाढाको दूरी अनुभूति गर्छन्। म के भनौँ? तिमी जीवनका सम्बन्धहरूलाई जसरी सोच त्यही हो, किनकि तिम्रो सोचाइ तिम्रो हो। तिम्रो सोचाइ तिम्रो लागि सार्वभौम हो। अनि फेरि उनले सोधेकी छिन्, अनि भन त, तिम्रा र मेरा हिँडाइका दूरीहरू कति रसिला, कति विरसिला, अनि कति टाढा, कति नजिक, कति आत्मीय, कति स्वार्थी? अनि मैले फेरि भनेको छु, हेर निरु, सार्वभौम सत्य संसारमा केही छैन। भर्चुअल सत्यलाई हामी सत्य भन्छौँ। भर्चुअल सत्य भनेको गाईबस्तुले बाली नखाओस् भनेर थुतुनोमा लगाइने चोयाको महला जस्तै हो। महला लगाएका गोरुका आँखाले हरियो घाँस देख्न सक्छ, चोयाका प्वालबाट सुँग्न पनि सक्छ, तर खान पनि सक्दैन। तिमीले सोचेका सत्यहरू र मैले सोचेका सत्यहरू पनि त्यस्तै महलाबाट देखिएका सत्य हुन्। रूपमा सत्य देखिन्छन्, सारमा अर्धसत्य हुन्। अर्धसत्य भन्नु अर्ध असत्य पनि हो। यही अर्धसत्य वा अर्ध असत्यका मूर्त र अमूर्त अनुभूतिलाई जीवन ठानेर हामी हिँडेका छौँ। हाम्रा जीवनमा रस र बेरस भनिनु पनि यही कुरा हो। टाढा नजिक भनिनु पनि त्यही कुरा हो। ग्लास आधा भरिएको छ कि आधा खाली छ भन्नु पनि त्यही कुरा हो। महलाको प्वालबाट सुँगिने संसार मात्र हो, सोच मात्र हो। अनि उनले फेरि थप प्रसङ्ग झिकेकी छिन्। हो, मलाई पनि हाम्रो जीवन त्यही महला लगाएको गोरुको अवस्था जस्तो लाग्न थालेको छ। आखिर यो समाजले जीवनको राम्रो पक्षलाई हेर्दो रहेनछ। मैले के पढेर आएँ, समाजलाई म के योगदान दिन सक्छु, म के काम गर्दैछु भन्ने बारेमा समाज सोच्दैन, तर मेरो व्यक्तिगत जीवन खोतलेर उचितो काट्दो रहेछ। खोजी निकाल्दो रहेछ। अनुमान गरेरै भए पनि अर्काको दोहोलो काट्दो रहेछ समाजले त। कुरा काट्न ओछ्यानदेखि रछ्यानसम्म केही बाँकी नराख्दो रहेछ। खान खोजे रोक्दो रहेछ, नखायो खा भन्दो रहेछ। समाजले मसँग लुकेर यौन सम्पर्क गरौँ भन्छ, तर जब मैले हाक्काहाक्की सम्पर्क गरौँ न भने त खानाम गर्न थाल्दो रहेछ। अनि मैले जवाफ दिएको छु, संसार आदर्शवादी छैन मेरो। सही र गलत मान्छेले बनाएको हो। मान्छे एउटा खोल ओढेर बस्छ। समयले जे माग्यो त्यही खोल ओढ्छ। यो खोल कुरूप पनि छ, सुरूप पनि छ। यो सबै समाजले बनाएको हो। समाज एउटा जेल हो। यो जेलमा नबसी सुख छैन। कैयौँ तत्त्व ज्ञान प्राप्त गरेँ भनेका जोगी पनि यो जेलमा नबसी धर पाउन्नन्, किनकि भोक सबैसँग छ। टाउकाले, हृदयले, भुँडीले र भुँडीमुनिले उब्जाएका भोकहरू जब्बर छन् मान्छेका। यो जब्बरतामा मान्छे अर्धसत्यमै लुकी करनी गर्छ, अर्धसत्यमै रेप गर्छ, अर्धसत्यमै बाँच्छन् र कर्ममा आइपुग्दा साखुल्य बन्न पुग्छन्। बेइमानहरू हुन्।
त्यो साखुल्य अवस्था भनेको खोल हो। मान्छे खोललाई नै सत्य भनेर बाँचिरहेका छन्। त्यसकारण यो संसार समस्यामा जकडेर राख्नका लागि बनेको हो, समस्या समाधानका लागि होइन। समय कसैको नियन्त्रणमा छैन। आफूले चाहेको मात्र जीवन कहाँ बाँच्न पाइन्छ र निरु? पल पल सम्झौता गर्नुपर्छ, गर्नै पर्छ। यसरी बुझ कि तिम्रा हाम्रा रिलेसन पनि त सहमति हो, सम्झौता हो। यति बुझ्यौ भने पनि जीवन बुझिन्छ बुझिन्न थाहा छैन, तर जीवन निराशामा जाँदैन। किनकि तिमीले कसैसँग केही आशा गरेकै हुन्न। तिम्रै भाषामा जस्तो छ त्यही रूपमा परिस्थितिलाई हामीले अङ्गीकार गर्यौँ भने के को निराशा र? अनि यति बेला उनले प्रति प्रश्न गरेकी छिन्, के यो जेल राम्रो हो त मनिष? अनि मैले यसरी भनेको छु, राम्रो नराम्रो तुलना हो। केसँग के को तुलना गरेर राम्रो नराम्रो भनी छुट्याउने भन्ने हो। रक्सी नखाएको मान्छेलाई रक्सीको मातको मजा के थाहा? लुतो नलागेको मान्छेलाई लुतो कन्याएको मजा के थाहा? तर पनि मान्छे न हो, विधुवता छाँट्न त किन छोड्थ्यो र? अनि मान्छे नै बेवकुफ भनिदिन्छन् कि पत्याइदिन्छन्। तिमी राम्रोसँग तुलना गर, राम्रो छ जीवन। नराम्रोसँग तुलना गर, नराम्रो छ जीवन। तिमी र मैले गरेका यही रिलेसनलाई राम्रो ठान, कति राम्रो छ जीवन। राम्रो ठान्यौ भने हामी आनन्दमय यात्रा गर्छौँ, समाधि उन्मुख आनन्द अनुभूति हुन्छ। नराम्रो ठान्यौ भने कति पीडादायी छ जीवन। भर्जिनिटी धोका ठान्दै तिमी चिन्तित हुन्छौ, पछुताउँदै न रात सुत्न सक्छौ न सुखद दिन गुजार्न सक्छौ। जीवन नर्क भइहाल्छ नि यो बेला। उनी एकछिन चुपचाप लागेकी छिन् र मलाई विस्फारित नेत्रले हेरेकी छिन्। आँखा चम्किला पारेर ट्वाल्ल परेर हेरेकी छिन्। अनि मैले आश्चर्य मान्दै सोधेको छु, वाट? के त्यसरी हेरेकी मलाई? कहिले देखेकी थिएनौ कि पत्यार लागेन मेरो कुरा? अनि उनले यति बेला मलाई सुस्तरी जवाफ दिएकी छिन्, तिमीले नै भनेका होइनौ, प्रेममा मान्छेले सोध्न नसकेको प्रश्न आँखाले नै सोध्छन् अनि आँखाले जवाफ दिन्छन् भनेर। यो आँखाको सवाल जवाफ प्रेम हो भनेर सिकाउने तिमी नै होइन? हेर त, मेरा आँखाले तिम्रा आँखालाई केही भन्दैछन् अनि मेरा आँखाले मलाई भन्दैछन् कि तिम्रा आँखा कति नशालु, कति रोमाञ्चक, कति प्रेमी। भो अब हामीले हाम्रा खोललाई च्याते हुन्न?